यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भरतपुर नै चाहिन्छ, रेणु नै नभए हुँदैन भनेको छैन, काठमाडौँ दिए पनि स्वीकार छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धनको भागभण्ड आज साँझसम्म टुङ्गिँदै साँझ चुनाव चिन्हबारे छलफल हुने। भागभण्ड नमिलेपछि प्रचण्ड रिसाउँदै बाहिरिएपछि गठबन्धन बैठक स्थगित, साँझ फेरि बस्ने, हामी बेलुकासम्म महानगर उपमानको टुङ्गो लगाउँछौँ प्रचण्डको भनाइ, साँझ चुनाव चिन्हमा जाने सम्भावना छैन, के हुन्छ हेरौँ। गठबन्धनबाट माधव कुमार नेपाललाई निकै अपमान गरेपछि मच्चियो खैला भैला भयो हरिबिजोक, माधव कुमार नेपाल भन्छन् यसरी अपमान सहेर म गठबन्धनमा रहन सक्दिनँ, छाड्ने चेतावनी दिए। चितवनमा गठबन्धनलाई निकै ठुलो सकस, एमाले जितेका 50% स्थान माग्यो एकीकृत समाजवादीले, कुन्दलको दावी कति, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् हैसियतभन्दा बढी मागेका छन्। र नेपालगञ्जमा उपमहानगर नपाए सर गठबन्धनबाट जसपा बाहिरिने घोषणा, काङ्ग्रेसले पनि झमेला नगर्ने, हेटौँडामा चुनाव लड्न गठबन्धनका सबै दलको दौड, कसले पाउला टिकट, वडा सदस्य सत्यानको निधन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हारी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनभित्र खटपट परेको छ। पोखरामा त अझ नेकपा एकीकृत समाजवादीलाई सदस्य समेत दिएको छैन। यो विषयले राजनीतिमा तरङ्ग पैदा भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आक्रोशित भएका छन्, साथै गठबन्धन छाड्ने चेतावनी समेत र घुर्किदिएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसका देशभरका कार्यकर्ता चुनावी तालमेलको पक्षमा नरहेको बताएका छन्। चुनावपछि सरकार गठन गर्न तालमेल गर्नु उपयुक्त हुने भए पनि चुनाव जित्न तालमेल गर्नु उचित नभएको उनको भनाइ छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले काङ्ग्रेस मतदाताको मनोविज्ञान चुनावी तालमेलको विपक्षमा रहेको बताएका हुन्। नेपाली काङ्ग्रेसको देशैभरिका साथीहरू, पार्टीका साथीहरू, शुभेच्छुक र मतदाता कोही पनि चुनावी तालमेलको पक्षमा हुनुहुन्न, मैले धेरै पहिलेदेखि भन्दै आएको छु। काङ्ग्रेस पार्टीको बनोट, मतदाताको मनोविज्ञान र स्वभाव नै बरु निर्वाचनमा हार्नु परे हारौँला भन्ने छ, राजनीतिक विचारसँग जोडिएको हुन्छ। थापाले भने निर्वाचन पछाडि कोहीसँग मिल्ने कुरा संसदीय व्यवस्थामा स्वाभाविक भए पनि निर्वाचनभन्दा पहिला चुनाव जित्न गरिने तालमेल स्वाभाविक हुँदैन उनले भनेका छन्। महामन्त्री थापाले पार्टीको संस्थागत निर्णय, स्थानीय आवश्यकताको आधारमा गठबन्धनबीच तालमेल गर्ने भन्ने रहेकाले सोही अनुसार निर्णय हुने उनले बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकामा आफूहरूले अडान नराखेको बताएका छन्। 6 महानगरपालिकामा माओवादीले एउटा पाउने भन्दै सहमतिका आधारमा जुनसुकै दिए पनि आफूलाई मान्ने हुने उनको भनाइ छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै दाहालले भने माओवादीलाई भरतपुर नै नभई नहुने र रेणु नै नभई नहुने भन्ने कुरा आएको छ, त्यो बिल्कुलै गलत छ। 6 एउटा त माओवादीले पाउला, माओवादीलाई काठमाडौँ दिए पनि हुन्छ, विराटनगर दिए पनि हुन्छ, भरतपुर नदिए पनि ठिकै छ उनले भनेका छन्। दाहालले पहिले जितेको हुनाले भरतपुर दिए सजिलो हुन्थ्यो भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। एउटाले सबै लिने कुरा पनि हो भएन, एउटा त माओवादीले पाउने भयो, धेरै साथीहरू र काङ्ग्रेसभित्र पनि भरतपुर माओवादीले नै दिनुपर्छ भन्ने कुरा आएको छ, सहमतिकै आधारमा हामी अगाडि बढ्छौँ उनले भनेका छन्। उनले गठबन्धनमा चुनावी तालमेल हुन नसकेका ठाउँमा गठबन्धनभित्रका दलहरूबीच जोसँग सहमति हुन्छ त्यसैसँग तालमेल हुने बताएका छन्। गठबन्धनको बिचमा सहमति भएन भने जोसँग सहमति हुन्छ त्यहीबाट तालमेल हुन्छ, कसैसँग भएन भने माओवादी एक्लै भिन्न धेरै अगाडि तयारी गरिसकेको छ, जहाँ जसको सहमति हुन्छ गठबन्धनभित्र रहेर हुन्छ उनले भनेका छन्।
साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लवको पार्टीलाई देखाएर वैशाख 30 गतेको चुनाव सार्ने सत्ता गठबन्धनको कुनै योजना नरहेको बताएका छन्। बरु विप्लवहरू चुनाव सारिदिनु पर्यो भन्दै राष्ट्रपतिलाई भेट्न गएको र बालकोट गएको आफूहरूलाई सूचना आइरहेको बताएका छन्। माओवादीको प्रचार विभागले सुरु गरेको साप्ताहिक पत्रकार सम्मेलनको आज सोमबार सुरुवात गर्दै प्रचण्डले विप्लवहरू चुनावमा आउने कुरालाई आफूहरूले स्वागत गर्ने पनि बताएका छन्। विप्लवजीहरू चुनावमा आउने भनेर सबैसँग भेटघाट गर्नु भएको छ। निर्वाचनमा ल्याउन सकेसम्म सकारात्मक वातावरण बनाउनुपर्छ भन्ने नीति छ। चुनावमा आउँछ भन्ने राम्रो कुरा हो। पृष्ठभूमिको कारणले माओवादी भन्दा बाहिर जान लाग्नु हुँदैन जस्तो लाग्छ। प्रचण्डले भने विप्लवले राष्ट्रपतिलाई भेटेको छ, निर्वाचन आयोग र बालकोटमा गएर ओलीलाई पनि भेटेको थाहा छ, उहाँहरूले चुनाव सारिदिनु पर्यो भनेको पनि हामीलाई थाहा छ। दर्शुमा रुवाब त्यसैगरी स्थानीय तह निर्वाचनमा पाँच दलीय गठबन्धनसँग एक्लै प्रतिस्पर्धा गर्ने दावी गर्दै आइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्तत चुनावी मिति नजिकै जाँदा गठबन्धन र तालमेललाई तीव्रता दिएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चा बीच चुनावी तालमेल कसिलो बनाउने सहमतिपछि नेकपा एमाले पनि पाँच दलीय गठबन्धनलाई काउन्टर दिन साना दल र समूहहरूसँगको चुनावी तालमेल र गठबन्धनलाई तीव्रता दिएको छ। पछिल्लो अवस्था हेर्दा सङ्ख्याका हिसाबले नेकपा एमालेको चुनाव गठबन्धन र तालमेल पाँच दलको भन्दा ठूलो हुने देखिएको छ। एमाले कमल थापा नेतृत्वको राप्रपा नेपाल, एकनाथ ढकालले ढकालको परिवार दलसँग तालमेल गर्ने सहमति गरिसकेको छ भने महन्त ठाकुर नेतृत्वको लोसपा, सिके राउत नेतृत्वको जनप्रति पार्टी, नेत्रविक्रम चन्द विप्लवको नेकपा, नारायणमान बिजुक्चेकको नेमकिपा र हृदयदेव त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीदेखि काङ्ग्रेसको असन्तुष्ट गोविन्दराज जोशी समूहसँग चुनावी तालमेल गर्ने निश्चित जस्तै रहेको एमाले नेताहरूले बताएका छन्। कमल थापाको राप्रपा नेपाल र एकनाथ ढकालको परिवार दलसँग त नेकपा एमाले केन्द्र स्तरमै सहमति सार्वजनिक गरिसकेको छ। राप्रपा र परिवार दलले सुरु चिन्हबाटै चुनाव लड्ने गरी सहमति गरेको नेकपा एमाले विप्लव समूहलाई पनि सुरु चिन्ह दिएर तालमेल गर्ने तयारी थालेको छ। गत मङ्गलबार मात्रै नेकपा एमाले ललितपुरले गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले विप्लव समूहलाई सुरु चिन्हबाट चुनाव लड्न सार्वजनिक अफर गरिसकेका छन्। तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग लड्नुहोस्। ओलीले विप्लव नेतृत्वको नेकपालाई थप भनेका थिए। जित्ने तरिका त यो हो नि। यद्यपि नेकपा एमाले उनीहरूसँग कहाँ कहाँ चुनावी तालमेल गर्छ भन्ने स्पष्ट भइसकेको छैन। खास गरी साना दलहरूको राम्रो उपस्थिति रहेका स्थानीय तहमा एमाले उनीहरूका उम्मेदवारलाई सघाउनेछ भने कम उपस्थिति रहेका स्थानमा ती दलका नेता कार्यकर्ताले एमाले उम्मेदवारलाई सघाउने र चुनाव जित्ने रणनीति बनाएको बुझिएको छ। एमाले चुनावी तालमेलका लागि सहमति गरेका र आगामी दिनमा सहमति गर्ने तयारीमा रहेका दल तथा समूहहरू पाँच दलीय गठबन्धनमा रहेका राजनीतिक दलको तुलनामा ससाना रहेका छन्। खास गरी प्रदेश, जिल्ला र पालिका स्तरमा सीमित दल तथा समूहहरूसँग एमाले चुनावी तालमेल, सहयात्रा, सहकार्य गर्ने देखिएको छ। जस्तो कि कमल थापाको राप्रपा नेपालसँग मकवानपुर, चितवन, कास्की, महोत्तरी, पर्सा लगायतका जिल्लाका स्थानीय तहमा साझा उम्मेदवार तय गर्न जिल्ला स्तरमा गृह कार्यनी सुरु भइसकेको छ। राप्रपा नेपालका प्रवक्ता एवं प्रचार विभाग प्रमुख रमेश सुरेश आचार्यले राप्रपा नेपालको प्रभाव भएका स्थानमा नेकपा एमाले सघाउने र एमालेको राम्रो भएका स्थानमा राप्रपा नेपालले सघाउने गरी सहमति भएको बताइएको छ। दर्शबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडा सदस्य निरजराज सत्यालको निधन भएको छ। विक्रम सम्म 2074 स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडा सदस्यमा निर्वाचित सत्यालको आइतबार राति 9 मृत्यु भएको हो। उनी लामो समयदेखि क्यान्सर रोगबाट पीडित थिए। उनले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराउँदै आइरहेका थिए। नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घबाट आफ्नो राजनीतिक अगाडि बढाएका सत्याल त्रिचन्द्र क्याम्पसको पूर्व स्वयु पदाधिकारी भएका थिए। उनी काठमाडौँ क्षेत्र नम्बर 4 काङ्ग्रेसको पूर्व क्षेत्रीय सदस्य समेत रहेका थिए। सत्यालको आज बिहान पशुपति आर्यघाटमा दाह संस्कार गरिएको पारिवारिक स्रोतले जानकारी दिएको छ।